नमस्कार। सन्दर्भ विशेषसँग रहेर विशेष कुराकानी गर्ने जमर्को गरेका छौँ। हिन्दू टिभी विविध कार्यक्रमहरूको प्रस्तुतिका रूपमा तपाईँहरूको बिचमा आइरहेको छ। हरेक दिन बिहान 7:45 पछाडि तपाईँसँग चाहिँ पुरुषोत्तम महिना चलिरहेको छ। पुरुषोत्तम महात्म्यका बारेमा विशेष चर्चा हुने गर्छ। पुरुषोत्तम महिना भन्ने बित्तिकै उत्तम महिना हो, यसको विषयमा पनि हामी चर्चा र परिचर्चा गर्ने गरेका छौँ। हामीलाई टिका सुविधीज्यूले साथ दिइरहनु भएको छ भने हामी हरेक दिन शुभ बिहानीका कार्यक्रममा पनि तपाईँहरूको बिचमा आउने गर्छौँ र त्यसै गरी हामी हरेक सोमबार बेलुका 7 बजे पनि हाम्रो कार्यक्रम रहने गर्छ टाउको, जो त्रिभुवन विश्वविद्यालयका प्राध्यापकले सञ्चालन गरिरहनु भएको टाउको कार्यक्रममा पनि यहाँलाई स्वागत गरेका छौँ। अहिले विशेष सन्दर्भ आजदेखि हामीले हरेक दिन बिहान तपाईँको मोबाइल सेटमा पहिलो कार्यक्रम अथवा एउटा कार्यक्रमको रूपमा हामीले समीक्षा के सन्दर्भ विषयका समीक्षाहरू छैन, यहाँ विशेष चर्चा र परिचर्चा यतिखेर बढिरहेको छ। सुन तस्करी, झन्डै 1 क्विन्टल सुन समातिएपछि नेपाली राजनीतिमा पनि एक किसिमको तरङ्ग पैदा भएको छ। नेपाली राजनीतिले विभिन्न मोडहरू लिएको छ। नेपाली राजनीतिक परिवेशहरूमा पनि तोड र मोड आइरहेको छ। के साँच्चै सुन 1 क्विन्टल भन्दा बढी सुन ल्याउने मान्छे के दोलाखाका ती मात्र व्यक्ति थिए कि अथवा तिनका मालिकसँग सरकार पुग्न सकिरहेको थियो या थिएन, यो पनि गम्भीर हो। दर्शक, भारतीय राजधानीमा पनि अडुकिया भन्ने एउटा व्यापारीले 14 पटक त विभिन्न ठाउँहरूमा यात्रा गरेको कुरा पनि छ। साँच्चै नेपाल सुन तस्करको ट्रान्जिट पोइन्ट बनिरहेको छ, ओहोरदोहोर गर्ने अनि तस्करहरूको एउटा भूमि बनिरहेको छ। सरकार कता जाँदैछ? सरकार भनिरहेको छ सुन तस्करीको ढङ्गले विभिन्न किसिमका कुराहरू पनि आइरहेको छ, तर वास्तविक सुनका मालिकसम्म सरकार पुग्यो त? सुन विषय त हामीले यतिखेर गम्भीर विषय उठाइरहेका छौँ। सुनका विषयमा तपाईँलाई लाग्दो होला हामीले उठाइरहेका विषयले कतिपय प्रसङ्गहरू कतिपय व्यावहारिक पक्षहरू पनि नहुन सक्छ, तर आज सुनको विषय कुरा गरिरहँदा दोलाखाको मेलुङमा रहेका ती व्यक्ति सुनको लागि ती व्यक्ति थिए त? काठमाडौँको साँखु क्षेत्रमा एउटा चाउमिन बनाउने फ्याक्ट्रीमा काम गर्ने एउटा मजदुरलाई जसलाई अरबौँको सुनको मालिक बनाइयो, यसको जवाब कोहीसँग छ? कि अनुसन्धान यतिमै टुङ्गियो कि त्यो सुनको मालिक वास्तविक तिनै थिए त? उनका पिता काठमाडौँमा, मैले किन भनिरहेको छु भन्दा काठमाडौँमा उनका पिताले आज मजदुरी गरेर बस्नुभएको छ। उनको आमा र उनकी श्रीमती काठमाडौँ आउन चाहिरहनु भएको छ। एउटा बाख्राको खोर जस्तो जुन 2072 सालको विनाशकारी भूकम्पले ढलेको थियो त्यहाँ छाप्रो बनेको छ। त्यो छाप्रो मात्र देखिएको छ, तर यो विषय के रह्यो, कस्तो रह्यो अनि किन यस विषयमा गम्भीर हुनु पर्दैन? सरकार गम्भीर हुनुपर्ने कि नपर्ने? अनुसन्धान कहाँ पुगिरहेको छ? हात्ती आयो आयो फुस्सा। हुन त अपराधीका रूपमा रहेका अपराधका किङ भनिने चार्ल्स सोबराजले भन्ने गर्थे, नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट मैले चाहेँ भने अपराधको हात्ती छिराइन्छु। के साँच्चै त्यही साबित हुन खोजेको? वास्तविक अपराधीसँग किन पुगिरहन सकिरहेको छैन? अरू किया जस्ता पात्रहरू मात्र होइन, मुलुकका धेरै पात्रहरूको जवाब खोज्नुपर्ने भएको छ। सुन तस्करीको प्रयोजनमा उनकी आमा र उनकी श्रीमती काठमाडौँ आउन भाडा नभएर अड्किरहेको कुरा यहाँहरूको बिचमा छर्लङ्गै छ। दर्शक, सुन मोटरसाइकलको विभिन्न पार्ट्स बनेर काठमाडौँसम्म आयो र भन्ने गर्छन्। सुनका पछाडि धेरै किसिमका चिजहरू लुकेका छन्। संसद अवरुद्ध भएको छ। नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओली काठमाडौँ आउँदा उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा पत्रिकाको नामै लिएर खोले। उनले भने, तर पत्रिकाले भोलिपल्ट त्यसको विशेष खण्डन गर्यो र समाचार केपी ओलीले भने जस्तो समाचार चाहिँ आएको रहेनछ। किन केपी ओली विमानस्थल आउँदै आत्तिनु पर्यो? कि केपी ओलीसँग सुनको कुनै सम्बन्ध छ कि? यसको जवाब दिनुपर्ने हो कि होइन? भोलिपल्ट फेरि संसदको बैठक नेकपा एमाले अवरुद्ध गर्यो। संसदको अवरुद्ध पछाडिका विभिन्न प्रश्नहरू होलान्,
संसदको प्रश्न जब संसदमा यी विषयहरूले प्रवेश पाए संसद अवरुद्ध भयो संसदको अवरुद्ध भएपछि संसदको प्रश्न संसदले छानबिन समितिका प्रति प्रश्नहरू बनाए गृहमन्त्री नारायण काजी श्रेष्ठ अर्थमन्त्री राम प्रकाश शरण महतको राजीनामा मागियो तर पनि राजीनामा भनियो वास्तविक सुनका मालिकसँग आजसम्म पुगेको पनि पक्कै छैन किन वास्तविक रूपमा सुनका मालिकसम्म पुग्न नसक्नु कसको कमजोरी हो वा राज्यले त्यसलाई विभिन्न किसिमले अपराधमा मौलिएको एउटा रूप हो कि भनिरहेका छन् सुनका वास्तविक माले नेता हुन् कि साँच्चै नेता हुन् त यसको जवाब दिनुपर्ने हो कि होइन सुरक्षाले यतिखेर विभिन्न अनुसन्धानको कुरा गर्नुभएको छ नारायण काजी श्रेष्ठ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका छन् र उनले भनेका छन् अब प्रहरीलाई पनि भन्सारमा राख्नु पर्यो ए बाबा सो भन्सारमा कोही कसैले जत्था राखिदिएमा त्यस्तो आमूल चिज हुनसक्छ त्यसैले गर्दा यो कुराको गम्भीरता अनुसन्धान कता सरकार चुकेको छ कि नचुकेको भए भन्न सक्नु पर्यो सरकारले के सशस्त्र प्रहरी बलले त्यहाँ काम गरेको थिएन सशस्त्र प्रहरी प्रतिको अनुसन्धानमा फितलो थियो भन्न खोज्नुभएको नारायण काजीले वा नारायण काजीको त्यहाँ ती चिजको कुरा पनि अब खोज्नु पर्ने बेला भएको छ भाषण गर्न सजिलो छ व्यवहारमा त्यसको कार्यान्वयन पक्षलाई पनि महत्त्व राख्न सक्नुपर्छ आज यो प्रश्न खोजिरहेका छन् जनताले जनताले भनिरहेका छन् नेता तिमी सामेल छैनौ भने मैले भनिरहेको छु यति नेता साँच्चै इमान्दार छन् भने सुनका वास्तविक मालिकसँग पुग्न सक्नुपर्छ एउटा मजदुरी गरेर दोलखादेखि काठमाडौँ आएका एउटा व्यक्तिलाई एउटा मजदुरलाई फसाएर सुनका मालिक देखाउने वास्तविक मालिक लुकाउनेहरूबाट के पो अपेक्षा गर्न सकिन्छ एउटा अनुसन्धानको सीमा हुन्छ कति दिनमा पेश गर्ने यदा कदा हल्ला चलेको छ काठमाडौँ उपत्यकाबाट 8 क्विन्टल भन्दा बढी शुद्ध बाहिर गएको छैन अरे त्यसैले त काठमाडौँमा अहिले ससाजैमा झोलाहरूको चेकिङ बढ्दो छ वाह वाह के पो हो यो अनुसन्धान के खोजेको त्यसैले गर्दा यो यसैले हामीले यी चिजहरू भनिरहेका छौँ अपराधीसम्म पुग्न सकिरहेको छैन सरकार साँच्चै हुन त अब यी विषयहरूको अनुसन्धानको पाटो होला अनुसन्धानको दायरा होला अनुसन्धान के मानेमा होला अब एउटा निर्दोषको छोरा फस्दैछ दोलखाको मैलुङबाट एउटा काठमाडौँमा मजदुर गरेर आएको एउटा मजदुर फस्दैछ किन नफस्छु फस्ने त एउटा भनाइ छ नि कानुन हुनेका लागि होइन नहुनेका लागि मात्र कानुन हो त्यसैले नहुने भएकै कारणले एउटा निर्दोष फस्दैछ एउटाको एउटा बुढेसकालको सहारा बन्ने त्यो पिता त्यो माताको सहारा खोसिन खोजिँदैछ एउटा साँच्चै सन्तानप्रतिको दायित्व आफ्नो जीवनसाथी काठमाडौँमा रोजगारी गर्न गएको छ सपना बुनेर आफूलाई नयाँ रूपमा प्रस्तुत गर्ने एउटा जीवन सङ्गिनीको आफ्नो सँगै जीवनसाथीकोलाई कठघरामा उभाइँदैछ त्यो पनि उसलाई आफैलाई थाहा नभएर जसो मलाई यतिखेर एउटा सम्झना आउँछ प्रमोद चरोरिया उसको एउटा घटना याद आउँछ मलाई जसले ब्याङ्किङ कसुर गर्यो डलर अवचलन गर्यो पक्राउ पर्यो उसको घरमा काम गर्ने रामबहादुर खड्का भन्ने नाम गरेको एकजना दाजु पक्राउ पर्नुभयो झन्डै 50 वर्षको उमेर हुनुहुन्थ्यो उहाँलाई अदालतमा पेस गरियो अनि श्रीमानले सोध्नुहुन्छ इजलासबाट तपाईँको नाममा त 20 लाख डलर अपचलन गरेको मुद्दा छ के भन्नुभयो 20,000 भनेर उहाँले सोध्नु भएको थियो 20,000 भनेको हजुर भने होइन होइन कति त कति भनेर उहाँले सोध्नुभयो अनि न्यायाधीशले भन्नुहुन्छ होइन तपाईँको नाममा त 20 लाख भन्नु 20 लाख मात्र होइन तपाईँको नाममा 20 लाख डलर तपाईँको नाममा तपाईँले अवचलन गरेको मुद्दा छ भन्ने बित्तिकै उहाँ भन्नुहुन्छ यो पैसा कस्तो हुन्छ मलाई देखाइदिनुहोस् न हजुर भनेपछि अनि इजलासबाट श्रीमान आदेश गर्नुहुन्छ त्यो डलरको एउटा नोट उहाँलाई देखाइदिनुहोस् त
अनि त्यो डलरको एउटा नोट सरकारी वकिलले लिएर देखाइदिनुहुन्छ, त्यो पैसा लिएर उहाँ एक्का यता उता गरेर हेर्नुहुन्छ अनि भन्नुहुन्छ जीवनमा आज मैले पहिलोपटक बाहिरको पैसा देखेँ, अचम्म। जुन अभियोग पत्र लगाएर लगिएको अभियोगकर्तालाई थाहा थियो र उहाँको नाममा 10 लाख रुपियाँ अपचलनको मुद्दा थियो, आज त्यही भइरहेको छ दोलखाको एउटा युवामाथि। दुःख लाग्छ। मेरो देशको कानुन अनि मेरो देशको कानमा प्रयोग हुने साँच्चै निर्दोष फस्दैछ, निर्दोषलाई फसाइँदैछ। अब त्यो जसको नाममा कम्पनी खोलिएको देखाइएको छ, अब उसले सायद 10 वर्ष कारावासको जीवन व्यतीत गर्नुपर्छ। सुनका मालिकहरू रजाई गरिरहेका होलान्। हुन त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालयले हङकङको भन्सार कार्यालयलाई पत्र व्यवहार गरेको पनि आएको छ। यथार्थ आओस्, सत्य आओस्, एउटा निर्दोषले बिना कामको जेलको कोठगरीमा बस्यो भने विश्वास उठ्छ, विश्वास उठ्छ। मैले भने साँच्चै 10 लाख रुपियाँ डलरको कुरा उठाउने व्यक्ति त त्यो स्थितिमा आयो, त्यसैले यो परिस्थिति बन्न सक्छ भन्ने मलाई लाग्छ। हो दर्शक, हामीले हरेक दिन बिहान यसरी एउटा विशेषसँग सन्दर्भ रहेर कुराकानी गर्ने गर्छौँ। आज हामीले सुन तस्करी प्रकरणको बारेमा यहाँहरूसँग कुराकानी गऱ्यौँ। यहाँहरूले मैले लाएको कुरा यहाँहरूको बिचमा पोख्ने प्रयास गरेँ। विशेष गरी निर्दोष नफसोस्, बरु एउटा भनाइ छ कानुनमा पनि, 10 वटा दोषी उम्क्यौँ तर एउटा निर्दोष नपरोस्। यसतर्फ ध्यान दिन वर्तमान सरकारले ध्यान दियोस्। भोलि अर्को विषयमा चर्चा गर्नेछु, आजलाई भने बिदा हुन्छु। ओम नमो शिवाय।